बाल्यकालदेखि हामीले सूर्यको चित्र बनाउँदा त्यसमा पहिलो रङ लगाउने गरेका छौँ। सूर्योदय वा सूर्यास्तका बेला हामीले त्यसलाई केही सुन्तला वा रातो रङमा देखाउने गरेका छौँ। तर हाम्रो सौर्यमण्डलको केन्द्रमा रहेको सूर्य न पहेँलो छ, न सुन्तला रङको, न त रातो नै। सूर्यले निरन्तर रूपमा विभिन्न रङहरू मिसिएका प्रकाशपुञ्ज फ्याँकिराखेको हुन्छ। यदि तपाईँले सूर्यको प्रकाशलाई रङ छुट्याउने उपकरणले हेर्नुहुन्छ भने त्यो रातो, सुन्तला रङ, पहेँलो, हरियो, गाढा निलो र बैजनी रङमा विभाजित भएको देख्नुहुन्छ। यी रङहरू इन्द्रेणीमा जस्ता देखिन्छन्। सूर्यको प्रकाश हाम्रो आँखासम्म आउने प्रक्रियाले नै इन्द्रेणी बन्ने गर्दछ। वायुमण्डलमा हुने पानीका थोपाहरूले पनि प्रकाशको रङ छुट्याउने उपकरणले जस्तै काम गर्ने भएकाले हामीले इन्द्रेणी देख्दछौँ। सूर्यले छाड्ने सबै रङहरू एकसाथ मिसिँदा हामीले एउटा मात्र रङ पाउँछौँ। त्यो के हो भनेर थाहा पाउने चाहना हो भने आकाशमा सङ्केत पनि पाइन्छ। कपास जस्तो बादलले हामीलाई सूर्यको प्रकाश प्रतिबिम्बित गर्छ, जुन न पहेँलो न त अन्य रङ हो। ती सेतो रङ हो जुन सूर्यले छाड्ने वास्तविक रङ हो। अब जानौँ हामीले पहेँलो किन देख्छौँ त। सौर्य प्रकाश पुञ्जका प्रत्येक रङमा फरक फरक वेभलेन्थ हुने गर्दछन्। एउटा कुनामा सबैभन्दा लामो वेभलेन्थ हुने रातो रङ रहेको हुन्छ। त्यसपछि वेभलेन्थ कम हुने गरेका रङहरू रातोबाट क्रमशः सुन्तला, हरियो, निलो, बैजनी र गाढा निलो आउँछन्। छोटो वेभलेन्थ भएका रङका फोटोनहरू वायुमण्डलमा धेरै छरिएका हुन्छन्। अन्तरिक्षमा प्रकाशहरू कुनै अवरोध बिना प्रवाह हुने भएकाले त्यहाँ त्यो आफ्नो वास्तविक रङमा सेतो प्रकाशको डल्लोको रूपमा देखिन्छ। तर उसका प्रकाशरेखाहरू पृथ्वीको वायुमण्डलमा प्रवेश गर्नासाथ हावामा भएका कणले साना वेभलेन्थ भएका फोटोनहरूलाई बङ्ग्याउँदै वास्तविकताभन्दा फरक देखाउँछन्। वायुमण्डलले प्रकाशपुञ्जका सबैभन्दा कडा रङलाई अवरोध गर्छ, जुन बैजनी र निलो क्षेत्रसँग मिल्दछन्। त्यसैले तातो बिजुली बल्ब जस्तो सौर्य वायुमण्डलले हटाइदिने चिसा रङ दिने पृथ्वीमा देखिन्छन्। त्यो पहेँलोतर्फ ढल्किएको रङ बढ्ता देखिन्छ, तर त्योभन्दा लामो वेभलेन्थ भएको रातो वा सुन्तला देखिँदैन। ओरेगुएको युनिभर्सिटी अफ द रिपब्लिकामा खगोलशास्त्र पढाउने गोन्जालो टान्सरेडीका अनुसार हरियोदेखि बैजनीसम्मका छोटा वेभलेन्थ भएका रङहरू सोसिएपछि सूर्यको प्रकाश रङ लहरको मध्यमा पर्छ, जुन पहेँलो हो। सूर्यास्त किन रातो हुन्छ त? जब सूर्य उदाउने वा अस्ताउने गर्छ त्यो क्षितिजको नजिक हुन्छ, जसले गर्दा सूर्यका प्रकाश धेरै वायुमण्डलीय कण मार्फत वहन्छन्। त्यसैले गर्दा निलो जस्ता रङलाई निकै बङ्ग्याइदिन्छ, अनि सूर्यमा लामो वेभलेन्थ भएका रातो र सुन्तला रङहरू हावी हुन पुग्दछ। आकारमा सूर्य घुमिरहेको देखिँदा पृथ्वीसँगको उसको कोण समेत निरन्तर फेरिरहेको हुन्छ, र त्यसले फरक फरक समयमा सूर्यलाई भिन्न भिन्न रङमा देखाउँछ। तर सूर्यलाई सिधा आँखाले हेर्ने काम आँखाको लागि निकै हानिकारक छ, जसले दृष्टि पूर्ण रूपमा गुम्न सक्ने अवस्था समेत आउन सक्छ।